दर्शकवृन्द, यो दृश्य हो गान्तोक इन्दिरा बाइपासको। यहाँ रोडको नालाहरूमा पानी नबगेर रोडमा बगिरहेको र गाडीहरू अड्किरहेको अवस्था देखा पर्छ। यो भिडियो हिजो रातिको हो, जहाँ भारी वर्षाको कारणले गर्दा रोडमा खोला जस्तो पानी बगिरहेको छ। यो जग्गा इन्दिरा बाइपास रोड हो, जहाँ गाडी कुद्न नपाएर अड्किरहेको छ। सम्बन्धित निकायले रोडहरू जहाँ पानीले बिगार्ने या यस्तो भीषण पानी बगेर गाडीको गतिविधिमा रुकावट ल्याउने ठाउँहरू छ, त्यहाँ चाँडै ध्यान दिनुपर्ने अवस्था देखिन्छ। हिजो रातिको पानीले यो अवस्था सृजना गरेको हो भने बर्खामा अझै पानी परेर जनतालाई दुविधाको माहौल सृजना हुने सम्भावना देखिन्छ, जुन अहिले ध्यान दिनुपर्ने भनेर जनताको पनि माग रहेको छ। नर्थ इस्ट वेबसाइट्सको लागि ब्युरो रिपोर्ट, गान्तोक।